भारतीय जनता पार्टी दार्जिलिङ सांसद राजु विष्टले दिल्लीबाट एक प्रेस विज्ञप्ति जारी गरेर केन्द्रको गृह मन्त्रालयबाट दार्जिलिङ पहाडको स्थायी राजनैतिक समाधानको विषय लिएर 12 अगस्तभित्र त्रिपक्षीय वार्ताको आधिकारिक पत्र आउने घोषणा गरेपछि यता दार्जिलिङ पहाडमा अखिल भारतीय गोर्खालिग भारती खेमाको तर्फबाट सुरु गरिएको आमरण अनशनलाई समाप्त गरेको थियो। तर 12 अगस्त बितेर गयो, केन्द्रबाट कुनै प्रकारको त्रिपक्षीय वार्ताबारे पत्र आएन। आज यसैको सन्दर्भमा अखिल भारतीय गोर्खालिग भारती खेमाको तर्फबाट उपाध्यक्ष विक्रमादि राईले एक प्रेस विज्ञप्ति जारी गरेर केन्द्र सरकारको तर्फबाट पहाडको स्थायी राजनैतिक समाधानको विषयमाथि त्रिपक्षीय वार्ताको आधिकारिक पत्र पठाउन विलम्ब गरिरहेको आरोप लगाएका छन्। उहाँहरूको आफ्नो छुट्टै राजनीतिक दल, छुट्टै रणनीति होइन, उनीहरूको आफ्नो राजनीतिक जुन चाहिँ कार्यक्रमहरू हुन्छ उहाँहरूले गर्नै सक्नुहुन्छ। तर जहाँसम्म हाम्रो मुद्दालाई बोकेर यहाँ आउनु अनि संसदसम्म जानुको सवाल छ, प्रश्न छ, त्यसमा चाहिँ के भन्न चाहन्छु भने अब विस्तार गर्दै जुन आकाङ्क्षा जनआकाङ्क्षालाई लिएर हामी अनसनमा बस्यौँ अनि त्यसपछि उहाँले आधिकारिक रूपमा होइन चिठी पठाएकै जतिको त्यो महत्त्व राख्छ। एउटा सांसदले जब मिडियालाई अगाडि राखेर आधिकारिक बयान दिन्छ होइन, त्यो आधिकारिक बयानको महत्त्व चाहिँ चिठी लेखेको चिठी बराबरै हुन्छ कि त्यो कुनै चुनावी मञ्चमा बसेर दिएको भाषण होइन, जुम्लाबाजी गर्ने समय पनि होइन। अनि त्यस कारण त्यो आधिकारिक जुन चाहिँ घोषणा गर्नुभएको थियो अब त्रिपक्षीय वार्ता विषय लिएर अनि यो जुन चाहिँ अफिसियल चिठी आउँछ, आधिकारिक चिठी आउँछ भन्ने विषयले उहाँले घोषणै गर्नुभएको थियो, आधिकारिक घोषणा। अब त्यो घोषणाको विषयमा अब म सिधै आउनु पर्दा के भन्छु भने अहिलेसम्म चिठी आएको छैन। 12 तारिक उहाँले भनेको सुनेँ मैले त्योवटा अन्तर्वार्तामा, यहाँ आइसकेपछि प्रेसवार्तामा त्यो के थियो भने 15 अगस्तले गर्दा यो अफिसियल के कुरा भन्ने विषयमा उहाँले आफ्नो स्पष्टीकरणहरू राख्नुहुँदै थियो। तर चिठी आउनु अति आवश्यक छ, त्यो चिठी आउनुपर्ने जुन चाहिँ अनिवार्यता छ त्यसलाई चाहिँ उहाँले टार्न सक्नुहुन्न। न त भाजपा, न त भाजपाको कुनै पनि सांसद, न त कुनै पनि गठबन्धनको नेताले त्यो टार्न सक्छ, त्यो टार्नु हुँदैन पनि। अनि त्यो टार्न नदिने जिम्मेवारी हामी विपक्ष हुनको नाताले हाम्रो पनि हो अनि पत्रकारहरूले पनि। अब पत्रकारको जुन चाहिँ अगाडि प्रेसवार्तामै उहाँले भन्नुभएको विषय हो, पत्रकार साथीहरूले पनि त्यो विषयमा प्रश्न उठाउनै पर्ने अब ठाउँ भनिँदै जाँदैछ। अनि जहाँसम्म यो त्रिपक्षीय वार्ताको कुरा छ, त्रिपक्षीय वार्ताको कुरो त तबसम्म पुष्टि हुँदैन जबसम्म पत्र आउँदैन। अब पत्र आइसकेपछि, आधिकारिक पत्र आइसकेपछि चाहिँ त्यहाँदेखि त्रिपक्षीय वार्ता विषय लिएर हामी चर्चा गर्न सक्छौँ। तपाईँले भन्दै हुनुहुन्छ त्रिपक्षीय वार्ता यो तपाईँहरूको अनसन बसेको, एसपी शर्माज्यू है अखिल भारतीय गोर्खालिग महासचिवमा अनसन बसेको बादमा यो त्रिपक्षीय वार्ताको यो ढोका खुल्यो भन्ने तपाईँहरूको अडान छ नि है, यो उहाँसँग हामीले जान जाँदाखेरि यो त्रिपक्षीय वार्ता अगुवाई नै तयार भएको थियो भन्ने छ नि? हजुर, यस्तो नि, पहिला त्रिपक्षीय वार्ता हुन्थ्यो, भेटघाट हुन्थ्यो, तर हतार हतार चाहिँ कहिले पनि हुन्थेन। पहिल्यै थाहा हुन्थ्यो जाँदैछ आउँदैछ, तर यसपालि चाहिँ हतार हतार कसैले थाहै भएन। यो हामीले भनेको होइन, केही दिन अगाडि गोर्खा ध्वनि च्यानलमा एउटा डिबेट भएको थियो, प्यानल डिस्कसन, जसमा एकजना प्यानलिस्टै हुनुहुन्थ्यो विकास राई अगुवान्डा छ। अनि यो कुरोदेखि म जनतालाई पनि अब सचेत बस्ने, यस्तो प्रोपोगान्डादेखि भन्ने म उयो गर्छु। कसैले भन्छ जिटिए कसैले पाउँछ, कुनै कसले जिटिए पायो, यो सबै प्रोपोगान्डा हो। त्यस्तो खासै भएको कुरोहरू त आधिकारिक रूपमा अगाडि आइहाल्छ नि, त्यस्तो लाग्छ। तपाईँहरूले केही दिन अघि मात्र भन्दै हुनुहुन्थ्यो नि है, त्रिपक्षीय वार्तामा हामीलाई आमन्त्रित आएको सबै क्षेत्रीय दलहरूलाई आमन्त्रित आएको खण्डमा हामी उहाँ जानुभन्दा अगुवा चाहिँ यहाँनिर एउटा आधिकारिक एउटा सभा बस्नुपर्छ भन्ने चाहिँ, यदि गोर्खालिगलाई आधिकारिक पत्र आउँछ, न्यौता पत्र आउँछ, निमन्त्रणा आउँछ भने त्रिपक्षीय वार्ताको, हामी चाहन्छौँ स्टेक होल्डरहरू सबै बसेर एउटा कन्क्लुजनमा चाहिँ आउनु पऱ्यो। भरे भन्दा एउटाले हाम्रो छैटौँ अनुसूची, अर्कोले भनेर 244A, अर्कोले भनेर कुनै के, अर्कोले भनेर के, त्यहाँ गएर मिल्दैन त फेरि स्टेक होल्डरहरू। के यो सम्भव छ? किन सम्भव छ? आउनु पऱ्यो मुद्दासँग जसले सरोकार राख्छ ती व्यक्तिहरूको निम्ति सम्भव छ यो कुरो। अगाडि आएर जसरी हामीले दबावको निम्ति, मुद्दाको दबावको निम्ति अल पार्टी मिटिङ बोलायौँ, त्यो पनि सबै युथ फ्रन्टकोहरूलाई, आउनु पऱ्यो नि त मुद्दाको निम्ति। आउनुहुन्छ नि, सबैलाई चाहिएको छ अलग राज्य, तपाईँलाई मात्रै होइन मलाई सबैलाई चाहिएको छ। यो चाहिएको छ भने चाहिएको खण्डमा जुन जुन राजनीतिक दलले सोच्छ हाम्रो दल चाहिँ अलग राज्यको निम्ति हो भनेर उहाँहरू त आउनु पऱ्यो नि त। हामी न्यौता चाहिँ दिन्छौँ न, यो मिटिङ हुनैपर्छ। दिल्लीमा गएर पहिलाको जस्तो 10-12 कुरा चाहिँ नहोस्, 10-12 पार्टीको र स्टेक होल्डरको एउटा कुरा होस् अलग राज्य गोर्खाल्यान्ड। त्यो रणनीति बनाउनु पऱ्यो टेबलमा जानुभन्दा अगाडि, किनभने यदि राज्य स्तरबाट कोही पनि प्रतिनिधि पुग्छ भने उसको त रणनीति हुन्छ बोल्ने,
केन्द्रको आफ्नो रणनीति हुन्छ, हाम्रो रणनीति खै? अनि त्यसको चर्चा हुनु पऱ्यो, व्यापक चर्चा भएर एउटा लाइन बनाएर हामी गएर बोल्नु पऱ्यो नि। दसवटा स्टेक होल्डरले दसवटा कुरा गऱ्यो भने त त्यहाँ त मजाक हुन्छ, हाम्रो मुद्दाको त फेरि एकपल्ट खिल्ली उठ्छ चाहिँ केन्द्रमा, त्यो नहोस् जस्तो लाग्छ। त्यसै कारणले हामी चाहिँ आफ्नो उत्तरदायित्व पुरा गरेर बोलाउँछौँ, आउनु नआउनुको उहाँहरूको जिम्मेवारी हो। होइन, अहिले जुन चाहिँ हाम्रो मुद्दा गोर्खाल्यान्डको जुन इस्यु छ है, धेरैको यहाँ क्षेत्रीय दलको मुखमा चाबी लागेको छ नि। हजुर, होइन यस्तो हो, गोर्खाल्यान्ड धेरैवटा अब दलहरूको मैले भने राजनीतिक बाध्यता छ, उनीहरूले चाहँदैन, कसै कसैले त म सक्दिनँ पनि भन्दैछ, उहाँहरू नआउँदा खासै फरक पर्दैन, किन उहाँहरूले छोडिसकेको मुद्दालाई हामी गोर्खाल्यान्डको लागि लड्दैनौँ, ठिक छैन त्यो, हामी सक्दैनौँ भनेपछि अलग चिज भयो त्यो। तपाईँहरू के गोर्खाल्यान्डको जुन मुद्दा छ त्यसलाई अगाडि लाने कुनै तयारी छ तपाईँ? त्यसकै नाम निम्ति बसेको हामी राजनीतिमा आएको कारण नै त्यही हो, अलग राज्य गोर्खाल्यान्ड, अलग राज्य गोर्खाल्यान्ड यति लामो मुद्दा, यति यो देशको यस्तो संवेदनशील ठाउँमा संवेदनशील तरिकाले अलग राज्यको मुद्दा उठाइयो भने त फत्ते हुने कुरो हो, तर तरिका गलत भयो, पास्टमा हामीले धेरै रणनीतिक भुलहरू गरेका छौँ, त्यो हामीले स्वीकार्नुपर्छ, त्योबाट सिकेर हामीले नयाँ राजनीतिक आयामहरू खोलेर रणनीति बनाएर अगाडि भने त त्यस्ता व्यक्तिले हाम्रो मुद्दा बोक्दैन। त्यसै कारणले भन्दैछु त, त्यस्ता व्यक्तिहरू जो चाहिँ यसमान मात्रै हो, भाजपाको निम्ति राज्य सरकारको निम्ति यस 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 भन्ने मात्र हो, यस बोझ मात्र हो भनेदेखि त्यस्ता व्यक्तिहरूले चाहिँ हाम्रो वकालती गर्न सक्दैन मुद्दाको। त्यसै कारणले स्वतन्त्र आवाजहरू चाहिँ वार्तामा जानुपर्छ भन्ने हाम्रो पहिल्यैदेखिको अडान छ। यो यसपालिको त्रिपक्ष वार्ताले के हाम्रो गोर्खा जातिको एउटा जनआकाङ्क्षालाई लिएर जुन हजुर मुद्दा जुन छ यसलाई फतेह गर्नेपट्टि लाग सफल हुन्छ जस्तो लाग्छ? हेर्नुहोस्, यहाँप्रति कति समर्पित छौँ भन्ने कुरो चाहिँ अब प्रमाणित गर्ने यही बेला हो, यही त्रिपक्ष वार्तामा गएर नै हामीले गर्नुपर्ने होइन? अनि यही त्रिपक्ष वार्तामा एउटा कुरा चाहिँ स्पष्ट हुन्छ जनताको अगाडि, राज्य सरकारले के सोच्छ हाम्रो निम्ति, राज्य सरकारले त आफ्नो विकल्पहरू राख्नु पर्यो, अनि केन्द्रले के सोच्छ, केन्द्रले आफ्नो विकल्प राख्नु पर्यो, हामीलाई दुईवटा विकल्प मन पर्दैन, हाम्रो जनआकाङ्क्षालाई त्यसले पुरा गर्न सक्दैन भने हाम्रो त आफ्नो छँदैछ नि, हामीले त हाम्रो पक्षमा वकालत गर्ने, उनीहरूले आफ्नो आफ्नो विचारले वकालत गर्छ आफ्नो आफ्नो। तपाईँहरूलाई त्रिपक्ष वार्तामा है एउटा आधिकारिक पत्रचार गरेको खण्डमा तपाईँहरू जानुहुन्छ है, त्यति बेला गएको खण्डमा तपाईँहरूले के पक्ष राख्नुहुन्छ? हाम्रो त त्यही अलग राज्य गोर्खाल्यान्डै हो, यदि अलग राज्य गोर्खाल्यान्डको हामीले वकालत गर्दा त्यसको धेरैवटा पक्षहरू छ, धेरैवटा पाटोहरू छ होइन, त्यो पाटोहरूमा चर्चा हुँदा पनि यदि केन्द्रले हुँदैन भन्छ भने केन्द्रले लेखेर दिनु पऱ्यो नि त, किन हुँदैन होइन? तेलङ्गाना हुन्छ, त्योभन्दा अगाडि छत्तिसगढ हुन्छ भाजपाकै पालामा, त्योभन्दा अगाडि के भन्छ धेरैवटा अन्य राज्यहरू बनिसकेको छ, भाजपाले पनि धेरैवटा नयाँ राज्यहरू बनाइसकेको, त्यो सबै राज्यहरू हुँदाखेरि हाम्रै राज्य चाहिँ नहुनु त्यो किन हुँदैन भन्ने कुरो त केन्द्र सरकारले स्पष्टीकरण दिनु पऱ्यो नि हामीलाई, अनि अन्य कुरोहरूमा चर्चा हुन सक्ला होइन, के चाहिँ अडचन छ, के बाधा छ, के संवैधानिक बाधाहरू छ, त्यो कुरोहरूमा चर्चा गर्न सकिन्छ। तर पहिला केन्द्रले त भनोस्, केन्द्र सरकारले आधिकारिक रूपमा बयान दियोस्, लेखेर दियोस् अलग राज्य गोर्खाल्यान्ड सम्भव छैन भनेर, यहाँ त हाम्रै नेताहरूले सम्भव छैन भन्छ, यहाँ भारतीय जनता सङ्घको एउटा घटक दलहरू नै है यति त्यसलाई लिएर स्पष्टी छैन नि, स्पष्ट छैन है? हजुर हजुर, त्यसो भने पिपिएस तपाईँहरूको बुझाइमा के हो त? हाम्रो बुझाइमा त गोर्खाल्यान्ड हो नि, किनभने तपाईँहरू हाम्रो बुझाइमा प्रभाव चाहिँ राजु विष्टजीको बयानको पनि छ, किनभने राजु विष्टजीले चुनावभन्दा अगाडि पिपिएस जान्दिनँ गोर्खाल्यान्डै लिएर आउँछु भनेर त महाकाल बाबा कसम खानुभएको, त्यसकै आधारमा भन्नु हो भने उहाँको लागि पनि गोर्खाल्यान्ड हो। होइन, जति तपाईँहरूले पिपिएसलाई गोर्खाल्यान्ड बुझ्नु भएको छ भने मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ है, हजुर यहाँ राज्य स्तरीय र जिल्ला स्तरीय शीर्ष हजुर बिजेपीकै नेताहरूले भनिसकेको छ स्पष्ट, यो पिपिएस सम्भव छ तर राज्य निर्माण चाहिँ सम्भव छैन भन्ने छ। जिल्ला स्तरीय नेताहरूको त्यस्तो छ नि स्तर कि, जिल्ला स्तरीय नेताहरूको स्तरलाई हेर्दाखेरि चाहिँ हामी जिल्ला स्तरीय नेताहरूको बयानबाजीको पछाडि नभागौँ जस्तो महसुस हुन्छ कोही बेला, तर उहाँहरू एउटा जिम्मेवार पार्टीको, देशको सरकार चलाइराखेको पार्टीको जिल्ला स्तरको एउटा नेता हुनको कारणले गर्दा यसमा हामीले अमल गर्नै पर्छ, बोल्नै पर्छ। यो चाहिँ के हो भने अब भाजपाका नेताहरूले, तिनजना नेताले तिनवटा प्रकारको पिपिएसको कुरा गर्नुहुन्छ, टुङ्गो चाहिँ छैन किनभने अर्कोले अर्कै कुरा गरिरहेछ होइन, अन्त तिनजना मान्छेले तिन चारवटै कुरा गर्छ भने त्यो कुनै पनि के भन्नु त्यो भरपर्दो कुरा चाहिँ होइन जस्तो लाग्छ हामीलाई। एउटा कुरा भयो भने एउटा पार्टीको पक्षबाट यो भरपर्दो कुरा हो, यसमा हामी भर पर्न सक्छौँ, विश्वास गर्न सक्छौँ भने, अब यो विश्वसनीयतै छैन,
एउटा सदस्यले के भन्छ अर्को सदस्यले के भन्छ यो चीजहरू पढेर ल्याउँदाखेरि त्यसको पछाडि नभएर हामीले अलग राज्य गोर्खाल्यान्डतर्फ नै ध्यान केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ. अनि त्रिपक्षीय वार्तामा यदि स्वतन्त्र आवाजहरू जान्छ भने त होइन स्वतन्त्र आवाजहरू भन्नुको मतलब दार्जिलिङदेखि अलग राज्य गोर्खाल्यान्डको निम्ति वकालत गर्नु भने दार्जिलिङदेखि बाहिरको मान्छे पनि हुनैपर्छ. किनभने दार्जिलिङदेखि बाहिरको मान्छेलाई स्टेक गोर्खाल्यान्डको स्टेक होल्डरलाई यहाँको सुविधासँग लिनु दिनु छैन, यहाँको व्यवस्थासँग लिनु दिनु छैन होइन. यहाँको व्यवस्था भनेको यहाँकै लागि हो. तर 1.5 करोड गोर्खाको वकालत गर्नु हो भने त सर्वभारतीय स्तरमा हुनु पऱ्यो नि त. अनि त्यस्तै स्तरको जानु पऱ्यो गोर्खाल्यान्ड चाहिँ टिपिएसको लागि वकालत गर्नु गोर्खाल्यान्ड हो भनेर हामीले मान्नु हो भने अनि सर्वभारतीय स्तरबाट हुनुपर्छ भन्ने हाम्रो अडान छ. तपाईँहरूले यो जुन चाहिँ पिपिएसलाई लिएर जुन त्रिपक्ष वार्तालाई लिएर जुन चाप दिइराख्नु भएको छ नि है हजुर, यसलाई लिएर तपाईँहरूले यहाँको क्षेत्रीय राजनीतिक दलहरूसँग पनि तपाईँहरू केही जोगाजोग केही छ यस्तो? यसो छ, यसमा चाहिँ के हो भने राजनीतिक दलको आफ्नो आफ्नो अडान हुन्छ, राजनीतिक दलको आफ्नो आफ्नो रणनीति हुन्छ. तर मलाई लाग्छ जब मुद्दाको कुरा आउँछ नि सबै दलहरू एकै हुन्छन्. यहाँको होइन धेरैवटा क्षेत्रीय राजनीतिक दलहरूले यो जुन चाहिँ त्रिपक्ष वार्तामा भाग नलिने भन्ने स्पष्ट भनिसकेको छ नि. हजुर, यस्तो हो, यो कुरा चाहिँ के हो भने अब मैले भने अघि आफ्नो आफ्नो दलको आफ्नो आफ्नो रणनीति आफ्नो आफ्नो राजनीतिक बाध्यता त्यो छँदैछ. तर हाम्रो लागि चाहिँ अलग राज्य गोर्खाल्यान्डको आकाङ्क्षा भन्दा ठुलो कुनै अरू राजनीतिक बाध्यता छैन. उनीहरूको लागि हुनै सक्छ, हामी बुझिदिउँ एक समयको लागि साइडमा लगाउँ. तर गोर्खाल्यान्ड अलग राज्य गोर्खाल्यान्ड भन्दा ठुलो त्यो आकाङ्क्षा भन्दा ठुलो कुनै राजनीतिक बाध्यता हामीले नपालेकै राम्रो. जसलाई अलग राज्य चाहिएको छ, भारतमा राजनीतिक पहिचान चाहिएको छ, कुनै पनि गोर्खाको नाम बोकेको अथवा गोर्खाको आकाङ्क्षा बोक्छु भन्ने राजनीतिक दलले चाहिँ कुनै पनि राजनीतिक बाध्यता चाहिँ नपालेको जस्तो लाग्छ. किनभने हामी हाम्रो राजनीतिक इतिहास नै त्यहीँबाट सुरु हुन्छ, भारतमा अलग राज्यबाट सुरु हुन्छ, अहिलेसम्म अलग राज्यमा आइरहेको छ. त्यो के यति लामो सङ्घर्ष के को लागि हो? अनि हामीले राजनीतिक बाध्यताका कारणले गर्दा त्रिपक्ष वार्तामा जाँदिन, यो त्रिपक्ष वार्ता हुँदैन, झुट हो भने त्यहाँ गएर क्यापिटलाइज गर्नु सक्नु पऱ्यो नि. झुट हो कि साँचो त्यहाँ गएर थाहा हुनु पऱ्यो नि, बात गर्नु सक्नु पऱ्यो, लाइनमा मुद्दाको वकालती गर्नु सक्नु पऱ्यो. योभन्दा अगाडि कस्तो तरिकाले गर्नुभयो हामीलाई थाहा छैन, कस्तो तरिकाले त्रिपक्ष वार्ताहरू विगतको त्रिपक्ष वार्ताहरू भयो त्यो पनि हामीलाई थाहा छैन.